सर्वप्रथम मान्य श्री दिल्ली प्रसाद काफले, समय 3 मिनट, यसपछि मान्य श्री मिनापुन। सम्माननीय सभामुख महोदय, सर्वसम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 72 सम्बन्धी प्रतिवेदनमा छलफल गर्दैछौँ। यसमा व्यवस्थापक भनेको ठाउँमा व्यवस्थापक शब्दको सट्टा कार्यालय प्रमुख राखिनु उपयुक्त हुन्छ। कार्यालय प्रमुखले सबै व्यवस्था गर्छ। अर्को मजदुर नै राख्नुपर्ने, यहाँ मजदुर शब्द हटाई कर्मचारी वा जुनसुकै पदनाम दिई काममा लगाइएको व्यक्ति भन्ने छ। यसमा मजदुर शब्द नै उपयुक्त हुने देखिन्छ र मजदुर भनेको शारीरिक र बौद्धिक मजदुर हो। कर्मचारी बौद्धिक मजदुर हुन्न, जो राज्यको कोषबाट तलब खान्छ त्यो चाहिँ त्यसलाई बौद्धिक मजदुर मान्न सकिँदैन। श्रम आपूर्तिकर्तासँग कर्ता संस्था बनाउन दिनुहुन्न र जुन संस्थालाई चाहिएको हो त्यसले सिधै सार्वजनिक सूचना गरी कर्मचारी भर्ना गर्ने व्यवस्था गरिनुपर्छ र श्रमिक आपूर्तिको महलमा त्यो लेख्नु आवश्यक छ। सरकारी लगानी भएको संस्थाको ट्रेड युनियन र पदाधिकारी सदस्य बन्न नपाउने गरिनुपर्छ र यसमा मजदुरको ज्याला निश्चित र समय 8 घन्टा काम गर्ने व्यवस्था राखिनुपर्छ। रोजगारीको ग्यारेन्टी श्रम ऐनमा कुनै पनि नागरिकले बेरोजगार भएर बस्न नपाउने व्यवस्था राखिनुपर्छ। पुग्दो ज्याला र औषधि खर्च बिमाको व्यवस्था पर्याप्त मात्रामा हुनुपर्छ। लुगा भत्ता आदिको व्यवस्था गर्नुपर्छ र काम भए राख्ने नभए नराख्ने प्रावधानलाई हटाइनुपर्छ र काम नभए खाली बस्ने परम्पराको पनि अन्त्य गरेर उद्योग धन्दाहरूलाई 12 महिना चलाउने व्यवस्था गरिनुपर्छ र यसो गरेमा नागरिकको रोजगारीको ग्यारेन्टी हुनेछ र उसले आफ्नो श्रमको विकास गर्न सक्नेछ र वैदेशिक रोजगारीमा पठाउने युवाहरूलाई स्वदेशमै रोजगारी दिने भनेर श्रममै लेखिनुपर्छ र स्वदेशमै मर्यादित काम जीवन जिउनको लागि सफल हुनको लागि उसको मर्यादित कामको व्यवस्था गरिनुपर्छ र सरकारले यो विधेयक समयमै ल्याउनु पर्नेमा ढिलाइ गरे तापनि यो विधेयकमा भएका यी कुराहरू संशोधन गरी अगाडि बढाउन अनुरोध गर्दछु। धन्यवाद।